सड़कपट्टि मंदिरतिर फर्केर सड़क बस। निरन्तर रूपमा प्रहार प्रसाद फोहोरलाई अझ पनि राजनीतिक रूपमा राजनीति गरेको खोज छ। नेकपा एमाले फोहोरको राजनीति बन्द गर, फोहोरको राजनीति बन्द गर, फोहोरको राजनीति बन्द गर, फोहोरको स्वास्थ्यमा ध्यान देऊ। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। स्वस्थ जीवन पाउन चाहन्छौ हामी। जनता मंगी जिन्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। स्वस्थ जीवन जिउने जनता को चाहना पूरा गर। हामी काठमाडौँ स्वच्छ र सुन्दर भई गर्न चाहन्छौं। हामी हाम्रो काठमाडौँलाई फोहोरको डंगुरको रूपमा विकास भई गर्न चाहदैनौं। यो आम नेपाली जनताको चाहना हो, काठमाडौँवासीको जनताको चाहना हो। तर विगत 3-4 महिनादेखि काठमाडौँका हरेक चोकहरू, हरेक गल्लीहरू, अस्पतालका क्षेत्रहरू, चाहे विद्यालयका क्षेत्र हुन्, सबै ठाउँमा दैनिक रूपमा फोहोर विसर्जन गर्ने थलोको रूपमा अगाडि बढेको छ र यो काठमाडौँ आफैमा एउटा फोहोरको सङ्कलन केन्द्रको रूपमा आज परिणत हुने खालको स्थिति बनेको छ। यो परिणत हुनुपर्ने परिस्थिति सिर्जना गर्ने वर्तमान गठबन्धन सरकारको नालागीपन हो। हिजोदेखि उसले नेतृत्व गरिरहेको, लामो समयदेखि यो मुलुकमा बहुदलीय व्यवस्थाको स्थापना पश्चात नेपाली काङ्ग्रेस सरकारले पटक पटक सरकारमा रहेर नेतृत्व गर्ने खालको स्थिति बन्यो। तर यो समस्या समाधान गर्नेतर्फ उसको पहल हुन सकेन। वर्तमान स्थितिमा यो फोहोरको परिस्थिति आइरहँदाखेरि नेकपा एमाले तर्फ पनि आम रूपमा चर्चाको विषय बन्न सक्छ। तर हामीले हाम्रो नेतृत्वमा रहिरहँदाखेरि, हाम्रो नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिका नेतृत्व गरिरहँदाखेरि हामीले सहयोगमा यसरी महिनौ दिनसम्म फोहोर उठाउनु नपर्ने खालको परिस्थिति सिर्जना हुन दिएका थिएनौँ। उचित व्यवस्थापनका लागि संघीय सरकार र सम्बन्धित सरकारवाला निकायहरूसँग अत्यन्त धेरै मेहनत र प्रयत्न गरेका थियौँ, पहल गरेका थियौँ। यसको वैज्ञानिक व्यवस्थापन गरेर हामीले प्रयत्न गरेका थियौँ। तर आज नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको यो गठबन्धनको सरकार सहरमा उत्पादन भएको फोहोरको उचित व्यवस्थापन गर्यो भन्दै पनि नदीमा लगेर फोहोरको विसर्जन गर्ने र त्यहाँबाट थप मुलुकलाई मात्र होइन विश्वव्यापी रूपमा वातावरण असन्तुलन ल्याउने खालको कामको उहाँहरू उद्घोष गरिराख्नु भएको छ। हामी यसको विरोध गर्न चाहन्छौँ। त्यसकारण उचित ढङ्गले फोहोरको व्यवस्थापन गर्ने वैज्ञानिक प्रविधिलाई अवलम्बन गर्दै काठमाडौँवासीलाई स्वस्थ सहरमा बस्ने अधिकार प्रदान गर्नको लागि आजको हाम्रो यो दबावमूलक कार्यक्रमको रूपमा हामीले आज यहाँ उपस्थित भएका छौँ। म सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि र स्थानीय पालिकालाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तर नेपाली काङ्ग्रेस र गठबन्धनको नेतृत्वमा रहेका दलका कार्यकर्ताहरू फोहोर बगेर व्यवस्थापन गर्न गएका गाडीहरूलाई अवरोध गर्ने, तोडफोड गर्ने र त्यहाँबाट अवैध खालका कामहरू गर्नका लागि आज पनि क्रियाशील रहने खालको स्थिति बनेको छ। यो परिस्थिति नेतृत्व सरकारमा आफू गर्ने अनि आफ्ना कार्यकर्ता तल सहयोगमा उतार्न फेरि त्यसको विरोध गर्ने ढङ्गले गलत खालका कामहरू गर्ने काम जुन भइरहेको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यो दोहोरो खालको राजनीति अन्त्य गर्नको लागि, फोहोरभित्र गरेको राजनीति अन्त्य गर्नको लागि सरकार र सरकार सम्बन्धित दलहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। तपाईँहरू यो खालको प्रक्रिया नआउनुहोस्। यदि तपाईँहरू यसको व्यवस्थापन गर्न सक्ने खालको ठाउँमा हुनुहुन्न भनेदेखि तपाईँहरू हामी शब्दले भन्नुहोस्। नेकपा एमाले र यसका जनप्रतिनिधि फेरि यसको उचित व्यवस्थापनका लागि पहल गर्नेछौँ, अगाडि बढ्नेछौँ। यो फोहोरको कारणले हुन गएको हैजा लगायतका स्वास्थ्य में पर्ने प्रतिकूल प्रभावप्रति समय नै ध्यान दियोस्। सडकमा रहेका फोहोरलाई ट्रिटमेन्ट गरेर उठाउन नसकुन्जेलसम्म ट्रिटमेन्ट गर्ने खालको तर यो लामो समयसम्म नउठाएर 3-4 महिनादेखि फोहोरको सहरको रूपमा काठमाडौँलाई परिचित गराउने खालको जुन काम भएको छ तत्काल बन्द गर्नको लागि यो सरकारसँग म माग गर्दछु। हाम्रा प्रतिनिधिले संसदीय क्षेत्रमा रहेको संसदमा पनि यी विषयवस्तुको आवाज उठेको छ तर गठबन्धनकै सभामुखको कारणले सरकारले रुलिङ गर्ने क्रमहरू हिचकिचाइरहनु भएको छ। म सभामुखमा जान गर्न चाहन्छु प्रतिपक्षले जनताका सरकारका विषयमा उठाएका विषयलाई सरकारले आवश्यक रुलिङ दिने र त्यो नभएर सदनको काम गर्ने अर्थमा सभामुखले पनि यो खालको पहल कदम लिनु जरुरी छ। यो काठमाडौँको फोहोरले नेकपा एमालेका जनताका सँग मात्र होइन सत्तामा रहेका गठबन्धनधारीहरूलाई पनि प्रभावित पार्नेछ। यो फोहोरले आउने स्वास्थ्यको प्रतिकूलताले उहाँहरूलाई पनि समस्या ल्याउन सक्छ। त्यसकारणले आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै गठबन्धनले यो फोहोर उठाउने खालको क्रममा पहल कदमी गरेर उचित व्यवस्थापन गर्ने तर्फ लागोस्। म यो आग्रह गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरू सुरक्षाकर्मी साथीहरूले आजको यो हाम्रो सांकेतिक कार्यक्रममा सहभागिता जनाउनुभयो। समापन छ सरकारले उचित व्यवस्थापन गर्ने खालको काम गर्न स्थानीय पालिका उचित व्यवस्थापन गर्ने क्रममा ध्यान दिन सकेनौँ। हामी योभन्दा अग्रगामी खालका कार्यक्रमहरू योभन्दा उच्च स्तरका कार्यक्रमहरू लिएर आउन हामी बाध्य हुन्छौँ। सहयोग चुनौती यो आर्थिक अनुग्रही समापन गरेको जानकारी छु। धन्यवाद।